नमस्कार साथी, मेरो नाम अमित भुजेल। तपाईँको च्यानल टेक्निकल अमितमा तपाईँलाई स्वागत छ। तपाईँलाई म देखाउनेछु अघि मेरो जुन तपाईँलाई मेरो पछिल्लो भिडियोमा मैले 8 BTCबाट जुन म तपाईँलाई विथड्र गरेको थिएँ त्यो तपाईँलाई म लाइभ देखाउनेछु। यदि तपाईँले मेरो अगाडिको भिडियो हेर्नुभएको छैन भने कसरी पैसा कमाउने भनेर तपाईँहरूलाई म जब तपाईँ यो साइटमा 8 BTCमा आएर तपाईँ जब साइनअप गर्नुहुन्छ या मैले तपाईँले दिएको लिङ्कमा तपाईँले गएर साइनअप गर्नुहुन्छ भने तपाईँले जब यो साइनअप गरेपछि भरिफाई इमेल गरिसकेपछि तपाईँ जब यो पेजमा आउनुहुन्छ तपाईँले जस्ट के गर्नु पर्यो, जस्ट सर्फ एड गर्नु होला। एड गरिसकेपछि तपाईँले यहाँ कुनै एड आउनेछ यहाँ 3टा भनेर तपाईँले त्यहाँ के गर्नु पर्यो भन्दाखेरि जस्ट त्यसमा क्लिक गर्नु पर्यो। यहाँ कति घन्टा तपाईँलाई कुर्न भन्छ, कति मिनट तपाईँलाई कुर्न भन्छ त्यति मिनट कुर्नु पर्नु भयो। यहाँ तपाईँलाई 10 सेकेन्ड कुर्न भनिरहेको छ। हामीले यहाँ 10 सेकेन्ड कुरेर बसौँ, तपाईँको एकाउन्टमा कति सदस्य हो त्यो क्रेडिट हुनेछ। यहाँ तपाईँ धेरै कुर्नु पर्दैन, जस्ट कुनै बेला 1 मिनट, कुनै बेला 10 सेकेन्ड, 15 सेकेन्ड, यस्तै एभरेजमा तपाईँको 15 सेकेन्डसम्म हुनसक्छ। यसरी तपाईँले छोड्नुभयो भने तपाईँको हेर्नुहोस् मेरो सदस्य बढिरहेको छ। अहिले भइसकेपछि अब यसरी नै तपाईँ क्लिक गर्दै जानु होला। गरिसकेपछि तपाईँलाई म आफ्नो विथड्र गरेको प्रुफ देखाउने छु। हेर्नुहोस्, मैले अघि भर्खरै तपाईँको विथड्र गरेको थिएँ। यदि तपाईँले मेरो पहिलाको लाइभ भिडियो हेर्नुभएको छ भने देखाउँदैछु। अघि मैले जस्ट 10 बजीतिर मैले विथड्र गरेको थिएँ र हेर्नुहोस् यहाँ मेरो थर्ड लाइभ पेमेन्ट इन्फर्मेसन तपाईँको 10,033 अहिले 3 बजिरहेको छ। मतलब 11, 12, 1, 2, 3 लगभग 4 घन्टामा तपाईँको मेरो एकाउन्टमा आइसकेको छ। हेर्नुहोस् यहाँ देखाउँछु 10,033 हेर्नुहोस् मेरो यो ट्रान्सफर पनि कन्फर्म भएको छ। र तपाईँहरूलाई पनि पैसा कमाउन धेरै इन्ट्रेस्ट छ न्यू एज ब्याङ्क जस्तै भनेपछि तपाईँ यो 8 BTC साइट युज गर्न सक्नुहुन्छ। जसमा हेर्नुहोस् मैले 9मा निकालेँ, 14 निकालेँ, त्यसपछि 18, फेरि 21मा निकाल्नेछु। एकदम सजिलो। हेर्नुहोस् मैले आजै निकालेको, आज मेरो लगभग 1000 पुग्न लागिसकेको छ 3 बजीतिर। र म तपाईँलाई ग्यारेन्टी दिन्छु म लगभग 10-11 राति भएसम्म त्यहाँ पनि म 2देखि 25 से 3000सम्म सदस्यबाट लेखाल्छु। यदि तपाईँलाई कुनै अप्ठ्यारो छ भने कमेन्टमा फेरि मलाई सोध्न सक्नुहुन्छ। म तपाईँलाई जतिखेर पनि हेल्प गर्न तयार छु। थ्याङ्क यू।